70 वर्षको उमेरमा यहाँ बालिनले बनाएको पार्कमा आएर खेल्न पाएँ, हेर्न पाएँ, घुम्न पाएँ। यस्तो बालिन जस्तो छोरा धेरै देशमा जन्मिनु, सरकार आएर के गर्नु, केही गर्न सक्दैनन्। सरकारले त घुस मात्रै खाने भए, केही गरेनन्। बालिन जस्तो छोरा धेरै धेरै जन्मिनुहोस्। बालिनलाई मेरो धेरै धेरै धन्यवाद छ। म गीता अधिकारीबाट राम्रो काम गर्ने बाले सरलाई धेरै धेरै धन्यवाद छ। उहाँले राम्रो जे गरिरहनु भएको छ, सबै राम्रो गर्नुभएको छ। उहाँ जस्तै छोरा सब सबै नेपाली आमाहरूले पाउनु, सबैले जन्मिनु। उहाँले त्यसको लागि धेरै गर्नुभएको छ। उहाँले दुई वर्षमा बाटोघाटोदेखि लिएर पारहरू सरसफाइमा धेरै चेन्ज भएको छ। हे कृष्ण साह्रै आपद पर्यो, मलाई साह्रै विपद पर्यो। दुशासनले सारी लुट्यो, कौरवले कुट्यो। अनि बालेन शाहलाई म के भन्न चाहन्छु भन्दाखेरि, उहाँले एकदमै राम्रो काम गर्नुभएको छ कि। बुढाबुढीहरूकोलाई यहाँ खेल्नको लागि ठाउँ बनाउनु भएको छ होइन। बालेन शाह आएपछि यो नेपाल होइन, यो काठमाडौँ सहर छ नि, एकदमै इम्प्रुभ भएको छ कि। म त एकदमै जय होस् भन्छु। यहाँ सुगर प्रेसर हुने बिरामीहरू सब आएर कति उत्यो गरेर फाइदा भइरहेछ, यस्तो राम्रो भइरहेछ। उसको सबै फलोस् फुलोस् राम्रो होस्। हाम्रो छोराछोरी सबैले बालनको जय होस् भनेका छन् बाबु। यस्तै हो बालिन बाबु, धन्यवाद छ। यस्तो सरकारले गर्न नसकेको कुरो गर्नु हो। यस्तो बालिन जस्तै छोरा धेरै धेरै जन्मिनु होस्। हाम्रो नेपाल पनि राम्रो होस्, राम्रो देख्न पाइयोस्, हामीले पनि राम्रो देखेर जान पाऊँ। बालिन जस्तो छोरा धेरै जन्मियौँ यो देशमा। बालिनले कसैले गर्न नसके काम गर्नुभयो। म चाहिँ अब बालिन शाहको अलिक ठुलो फ्यान भएर होइन, बालिन बालिन शाहको अब उसले बनाएको थाहा पाएपछि होइन, समितिले बनाएको थाहा पाएपछि, अनि म त्यसपछि बल्ल हाल्नु थालेको हो कि। अनि बालिन शाहले के गर्नुभयो भन्दा एकदमै राम्रो काम गर्नुभएको क्या। तिनपल्ट गएर आएको छु। अमेरिकाभन्दा पनि काठमाडौँ राम्रो भयो, अमेरिकाभन्दा पनि राम्रो बनाउनु भएछ बालिन साहबले। धेरै राम्रो, धेरै धेरै धन्यवाद। हजुर जस्तो छोरा सबैको घरबाट जन्मिनुहोस्। धेरै राम्रो गर्छ होइन। उहाँलाई दुःख दिने मान्छे धेरै छन्, तर उहाँले हितपन्त आरिकन अगाडि बढ्नुहोस्। जनता उहाँको साथमा छ। बालिन सरले धेरै धेरै राम्रो छ, बधाई छ। अग्रिम शुभकामना, अझै राम्रो अगाडि बढ्नुहोस्, हिम्मत नहार्नुहोस्। गर्नेले त खुट्टा तानिरहेछन्, दुःख दिइरहेछन्, भन्नेले पनि के भनिरहेछन्, तर उहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। उहाँलाई अझै पनि राम्रो गर्ने हक्सेला बढोस्, देशको मुहार फेरोस्, हामी उहाँसँग यही चाहन्छौँ। बालिन सरले धेरै धेरै धन्यवाद। मलाई धेरै रमाइलो लाग्यो यहाँ आएपछि। म त यतै हेरिरहँ, बसिरहँ। बालिन सरले मैले मनमनबाटै आशीर्वाद दिइरहेको छु अहिलेदेखि नै। मैले खेल्दाखेरि यस्तो कसैले सरकारले गर्न नसके काम गर्नु बालिनले, धेरै धेरै धन्यवाद छ मेरो। अरू बेला अब बुढो मान्छेहरू अब यस्तो काम गर्न नपाएर कहाँ कहाँ जानु पर्थ्यो होइन, पैसा दिनु पर्थ्यो है, तर बालिन शाहले फ्रीमा बनाएको छन् यस्तो काम होइन। अनि अब यस्तो कामले त हामी के नै भन्न सकिन्छ, यस्तो राम्रो कुरा गरेन होइन। भनिन्छ नि वृद्ध वृद्धहरू जिउँदा भगवान हुन्। तिनै भगवानहरूलाई फाइदा हुने कामहरू र आश्रय स्थलहरू यति बेला मेयर बालिन शाहले बनाइरहेका छन्। ठाउँ ठाउँमा पार्कहरू बनाइसकेपछि यति बेला वृद्ध वृद्धहरू पनि खुसीले गदगद भएका छन्। मेयर बालिन शाहलाई चिन्दै नचिन्नेहरूले समेत यति बेला चिन्न थालेका छन्। पहिला युवाहरूको मात्र साथ छ मेयर बालिन शाहलाई भन्थे, यति बेला वृद्ध वृद्धहरूले समेत मेयर बालिन शाहलाई आशीर्वाद दिन थालेका छन्। र सिङ्गो काठमाडौँका मात्र होइन, देशभरका जुनै उमेर समूहका मानिसहरूले समेत मेयर बालिन शाहलाई चिन्न थालेका छन्। किनकि उनले सबै उमेर समूहका मानिसहरूलाई लक्षित हुने खालको विकास गरिरहेका छन्। यसै अन्तर्गत बालिन शाहले पार्क निर्माण गरिरहेका छन्। यस्तो राम्रो काम गरिरहेका बालिनलाई तपाईँको चाहिँ धारणा के छ? यदि उनले गरेका कामहरू मन परिरहेको छ भने गुड लक बालिन, किप इट अप बालिन, नाइस बालिन भन्दै कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। यति बेला हामी काठमाडौँ महानगरपालिकामा निर्माण भएका पार्क तपाईँलाई देखाउनेछौँ। पुरा भिडियो हेर्नुहोस् र प्रतिक्रिया दिन चाहिँ सक्नुहुन्छ। साथमा आज हामी तपाईँहरूलाई हाम्रो भिडियोमा पार्कमै आएर रमाइलो गर्ने र एक्सर्साइज गर्ने मानिसहरूसँग कुराकानी गर्नेछौँ। विशेष गरेर वृद्ध वृद्ध आमाहरूसँग, बुबाहरूसँग कुराकानी गर्नेछौँ र उहाँहरूले के भन्नुहुन्छ त बालिन शाहलाई, र यो पार्क बनिसकेपछिको उनीहरूलाई के फाइदा भइरहेको छ, यस विषयमा पुरा भिडियोमा जानकारी दिनेछौँ। भिडियो हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। हे कृष्ण साह्रै आपद पर्यो, मलाई साह्रै विपद पर्यो।
दुशासनले सारी लुट्यो, कौरवले कुट्यो, पथरले हिर्काएर हातको चुरा फुट्यो। लाउन प्रभु सवारी होस् बचाउनलाई लाज, लाउन प्रभु सवारी होस् बचाउनलाई लाज। कृष्ण पनि पाल्नु भयो बाँसुरी फुकेर, साडी चढ्न लाग्नु भयो माथि नै लुकेर, साडी चढ्न लाग्नु भयो माथि नै लुकेर। आमा पनि बुढी भई सेतै फुल्यो कपाल, आमा पनि बुढी भई सेतै फुल्यो कपाल। फर्क बाबु अब त आफ्नै नेपाल, फर्क बाबु अब त आफ्नै नेपाल। नमस्कार, बालिन बाबु धन्यवाद छ, यस्तो सरकारले गर्न नसके कुरो गर्नु हो, यस्तो बालिन जस्तै छोरा धेरै धेरै जन्मिनु होस्, हाम्रो नेपाल पनि राम्रो होस्, राम्रो देख्न पाइयोस्, हामीले पनि राम्रो देखेर जान पाऊँ। बालिन जस्तो छोरा धेरै जन्मियौँ यो देशमा, बालिनले कसैले गर्न नसके काम गर्नुभयो। बालिनलाई धन्यवाद छ, म 75 वर्ष भाइ म 76 वर्षको उमेरमा यहाँ बालिनले बनाएको पार्कमा आएर खेल्न पाएँ, हेर्न पाएँ, घुम्न पाएँ। यस्तो बालिन जस्तो छोरा धेरै देशमा जन्मियो, सरकार आएर के गर्नु, केही गर्न सक्दैनन्, सरकारले त घुस मात्रै खानी भए, केही गरेनन्। बालिन जस्तो छोरा धेरै धेरै जन्मिनुहोस्, बालिनलाई मेरो धेरै धेरै धन्यवाद छ, म गीता अधिकारीबाट धेरै धेरै धन्यवाद छ बालिनलाई, आशीर्वाद दिनु भयो। बालिनको धेरै धेरै राम्रो छोराछोरी बाबामा सबैको राम्रो होस्, जय जय होस् बालिन बाबुलाई। बालिन बाबु धेरै धेरै धन्यवाद छ, तपाईँको धेरै राम्रो होस्, उन्नति होस्, प्रगति होस्। हाम्रो नेपालमा यस्तो देख्न पाइयो, अमेरिका गएर देखाए जस्तो यहाँ नेपालमा देख्न पाइयो। अमेरिका म 3 वर्ष गएर आएको छु, अमेरिका भन्दा पनि काठमाडौँ राम्रो भयो, अमेरिकाभन्दा पनि राम्रो बनाउनु भएछ बालिन साहबले, धेरै राम्रो, धेरै धेरै धन्यवाद। हजुर जस्तो छोरा सबैको घरबाट जन्मिनुहोस्। के गर्नुहुन्छ यहाँ आएर चाहिँ एक्सर्साइज गरिरहनु भएको छ होइन? म भर्खर आज पहिलो दिन आएको यहाँ एक्सर्साइज गर्न हेर्न, मलाई धेरै रमाइलो लाग्यो यहाँ आएपछि, म त यहाँ हेरिरहँ बसिरहँ। बालिन साहबले मैले मनमनबाटै आशीर्वाद दिइरहेको छु, कहिलेदेखि नै मैले खेल्दाखेरि कसैले सरकारले गर्न नसके काम गर्नु बालिनले, धेरै धेरै धन्यवाद छ मेरो। मलाई यहाँ पार्क मन पर्यो, सबै थियो मन परेको छ, उहाँले म घरैबाट मोबाइलबाट हेरिरहन्थेँ उहाँले गरेको सबै, मैले मनमनैबाट धन्यवाद घरैमा बसेर पनि दिइरहेको छु मैले बालिनलाई। बालिन जस्तो छोरा सबैको जन्म होस्, सबैले राम्रो गर्नु, यस्तै युवा अघि सर्नुहोस् सबैजना, बुढाखाडालाई पन्छाइदिएर युवा अघि सर्नुहोस् सबैको। यस्तो राम्रो काम गर्ने बालिन सरलाई धेरै धेरै धन्यवाद छ, उहाँले राम्रो जे गरिरहनु भएको छ सबै राम्रो गर्नुभएको छ। म जस्तै छोरा सबै नेपाली आमाहरूले पाउँ, सबैले जन्मिउन्, उहाँले देशको लागि धेरै गर्नुभएको छ, उहाँले 2 वर्षमा बाटोघाटोदेखि लिएर पारहरू सरसफाइमा धेरै चेन्ज भएको छ, धेरै राम्रो भएको छ, धेरै राम्रो भएको छ होइन। उहाँलाई दुःख दिने मान्छे धेरै छन्, तर उहाँले एकदम त आरिकन अगाडि गर्नुहोस्, जनता उहाँको साथमा छ। बालिन सरलाई धेरै धेरै राम्रो छ, बधाई छ, अग्रिम शुभकामना, अझै राम्रो अगाडि बढ्नुहोस्, हिम्मत नहार्नुहोस्। गर्नेले त खुट्टा तानिरहेछन्, दुःख दिइरहेछन्, भन्नेले पनि के भनिरहेछन्, तर उहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, उहाँलाई अझै पनि राम्रो गर्ने हक्सेला बढोस्, देशको मुहार फेरोस्, हामी उहाँसँग यही चाहन्छौँ। बालिन सरलाई धेरै धेरै धन्यवाद, उहाँ युवा नेता भए पनि धेरै राम्रो काम गर्नुभएको छ, धेरै खुसी छौँ हामी जनताहरू। अब बालिन सरले हरेक कुरामा यस्तै चेन्ज गर्दै लानु सक्नुहुन्छ कि भन्ने हामीले उहाँसँग एउटा आशावादी पनि छौँ र आशा पनि दिइरहेको छौँ। सिङ्गापुर बनाउँछ हेर्नु, भुकेर मात्र गए पुरा गर्ने भन्ने चाहिँ नि उहाँले यत्रो गरेर देखाउनु भयो, के भन्नुहुन्छ तपाईँ? म त एकदमै जय होस् भन्छु, यहाँ सुगर प्रेसर हुने बिरामीहरू सब आएर कति उत्यो गरेछ, फाइदा भइरहेछ, यस्तो राम्रो भइरहेछ, उसको सबै फलोस् फुलोस् राम्रो होस्। हाम्रो छोराछोरी सबैले बालनको जय होस् भनेर छन् बाबु, यस्तै बाबा।